धूम्रपान छोड़ो, रक्तचाप बढ़े पछि ब्लड भेसल्स सांगुरिन छ, धूम्रपानले यही गर्दछ। तपाईँ धूम्रपान गर्नुहुन्छ र उच्च रक्तचाप छ भने आर्टरीहरू धेरै चाँडै साँघुरिन सक्छन्। यसले स्ट्रोक र हृदयघातको जोखिम अत्यधिक बढाउँछ। ब्लड भेसल्स साँघुरिँदा कतिपय पुरुषहरू नपुंसक पनि बन्छन्। चिल्लो कम खाऊँ, चिल्लो कुरा आहारमा कम गर्नुपर्छ। आहारमा चिल्लो कम गर्नुपर्छ। सम्भव भएसम्म स्याचुरेटेड फ्याट निकै कम खानुपर्छ। स्याचुरेटेड फ्याट पाइने खानामा मासु, कुखुराको छाला, चिज, केक, बिस्कुट, तयारी खाना आदि पर्दछन्। चिन्ता कम गरौँ, चिन्ताले रक्तचाप बढाउँछ। सत्य हो कि चिन्तित मनले अस्थायी र रूपमा रक्तचाप बढाउँछ, तर वैज्ञानिक हिसाबले स्थायी रक्तचाप बढाउँछ भनेर प्रमाणित गरिएको छैन। चिन्ताले विभिन्न किसिमबाट प्रभाव पार्न सक्छ। अस्वास्थ्यकर खानेबानीलाई प्रोत्साहित गर्न सक्छ अनि व्यायाम गरेमा चिन्ता केही हदसम्म दूर गर्न सकिन्छ। रक्तचाप पनि कम हुन्छ। मधुमेहको नियन्त्रण गरौँ। रगतमा चिनीको मात्रा बढी भए यो बाक्लो र टाँसिने हुन्छ। शरीरभरि रगत पम्प गर्न मुटुले कडा मेहनत गर्नुपर्छ। मधुमेह भएको व्यक्तिमा उच्च रक्तचाप हुने सम्भावना प्रबल हुन्छ। क्रियाशील जीवनले उच्च रक्तचापको जोखिम कम गर्न मद्दत गर्छ। रक्तचाप बढे के गर्ने? खाना र जीवनशैलीले रक्तचाप ठिक राख्न महत्त्वपूर्ण भूमिका खेल्छ। यति गर्दा पनि रक्तचाप सामान्य नहुन सक्छ। परिवारको इतिहासमा उच्च रक्तचाप छ भने खाना र जीवनशैली परिवर्तन गर्नुका साथै डाक्टरको सल्लाह लिनुपर्छ। औषधिले रक्तचाप सुरक्षित तवरले कम गराउँछ। वैज्ञानिक प्रमाणले देखाएको छ कि रक्तचापको औषधिले स्ट्रोक र हृदयघात हुने जोखिम न्यून गर्दछ।